हेलो गाइस, आज हामी यस भिडियोमा बीबीएस फोर्थ इयरको सब्जेक्ट इन्टरप्रिनरको च्याप्टर 8 इन्स्टिट्युसनल सपोर्ट फर इन्टरप्राइजेस डेभलपमेन्टको इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट क्वेसनहरू छ त्यो डिस्कस गर्न गइरहेको छौँ। यसमा चाहिँ हामीले कुन कुन इक्जाममा इम्पोर्टेन्ट थ्योरी छ त्यो हामीले इन्क्लुड गरेको छौँ। यसमा फर्स्ट इम्पोर्टेन्स भनेको यसबाट क्वेसन आउने बित्तिकै इन्स्टिट्युसनल सपोर्टको डेफिनेसन लेख्ने। इन्स्टिट्युसनल सपोर्ट भनेको के हो त? यो भनेको मिन्स एभाबिलिटी अफ डेभलपमेन्ट एजेन्सी एन्ड इन्स्टिट्युसनल विच मेक्स इकोनोमिक इन्भाइरोमेन्ट कन्डक्टिभ टु बिजनेस एन्ड इन्डस्ट्री। यो भनेको डेभलपमेन्ट एउटा एजेन्सी डेभलपमेन्ट गर्ने अथवा कुनै इन्स्टिट्युसनल डेभलपमेन्ट गर्ने जसले चाहिँ इकोनोमिक इन्भाइरोमेन्ट र बिजनेस र इन्डस्ट्रीलाई चाहिँ डेभलपमेन्ट गर्नमा चाहिँ हेल्प गर्छ। त्यसैगरी इन्स्टिट्युसनल सपोर्ट किन चाहिन्छ त? किन इन्स्टिट्युसनल सपोर्ट चाहिन्छ त? अर इम्पोर्टेन्स अफ इन्स्टिट्युसनल सपोर्ट भनेर त तपाईँले क्वेसन सोध्न सक्छु। किन चाहिन्छ त? हेरौँ। टु स्टार्ट एन इन्डस्ट्री, कुनै पनि इन्डस्ट्री स्टार्ट गर्नलाई इन्स्टिट्युसनल सपोर्ट चाहियो। त्यसैगरी टु प्रिपेयर प्रोजेक्ट प्रोफाइल अन बिहाफ अफ द कम्पनी, कुनै पनि कम्पनीको प्रोजेक्ट प्रोफाइल बनाउनको लागि पनि इन्स्टिट्युसनल सपोर्ट चाहियो कम्पनीको बिहाफमा। त्यसैगरी टु सप्लाई मेसिनरी अन हायर पर्चेस सिस्टम, यदि कुनै ठुलो इन्डस्ट्रीहरूलाई चाहिँ ठुलो मेसिनरिज एन्ड इक्विपमेन्टहरू चाहिन सक्छ र त्यस्तो मेसिनरी एन्ड इक्विपमेन्ट कस्टली हुन्छ र त्यस्तो मेसिनरी एन्ड इक्विपमेन्ट चाहिँ यदि हायर पर्चेस सिस्टममा चाहिँ कुनै इन्डस्ट्रीलाई एभाइलेबल गराउने हो भने त्यो बेला नि इन्स्टिट्युसनल सपोर्ट चाहिन्छ भनेर डिस्क्राइब गर्नु पर्यो। त्यसगरी टु इन्करेज म्यानेजमेन्ट टु मेक प्रोग्रेस, म्यानेजमेन्टलाई चाहिँ इन्करेज गर्ने कि चाँडै प्रोग्रेस गरोस् भनेर पनि इन्स्टिट्युसनल सपोर्ट चाहियो। त्यसैगरी टु प्रोक्योर एन्ड डिस्ट्रिब्युट स्केयर र मेटेरियल एज एन्ड वेन रिक्वायर्ड, कुनै पनि र मेटेरियल जुन चाहिँ स्केयर छ त्यसलाई चाहिँ ल्याउने र डिस्ट्रिब्युट गर्ने जति बेला चाहिँ रिक्वायर्ड हुन्छ कुनै पनि इन्डस्ट्रीलाई, त्यो काम पनि इन्स्टिट्युसनल सपोर्टले गर्छ। त्यसैगरी टु अन्डरटेक इन्डस्ट्रियल पोटेन्सियल सर्वे, कुन सेक्टरमा चाहिँ इन्डस्ट्रियलको पोटेन्सियल छ त डेभलपमेन्ट हुनेमा त्यस्तो बारेमा चाहिँ सर्वे गर्ने काम पनि इन्स्टिट्युसनल सपोर्टले हेल्प गर्छ। त्यसैगरी टु अन्डरटेक मार्केट रिसर्च एन्ड सर्वे फर स्पेसिफिक प्रोडक्ट, कुनै पनि स्पेसिफिक प्रोडक्टको लागि चाहिँ इन्स्टिट्युसनल सपोर्टले चाहिँ कुनै मार्केट रिसर्च अथवा सर्वे गरेर चाहिँ कुनै पनि इन्डस्ट्रीलाई जेनरल इन्फर्मेसन जुन चाहिँ उनीहरूलाई रिक्वायर्ड हुन्छ फर देयर इकोनोमिक डेभलपमेन्ट र कुनै पनि प्रोजेक्ट क्यारी गर्नको लागि त्यसमा पनि इन्स्टिट्युसनल सपोर्टले चाहिँ हेल्प गर्छ भनेर डिस्क्राइब गर्नु पर्यो। यो तपाईँले क्वेसन कसरी सोध्न सक्छ भने वाट इज इन्स्टिट्युसनल सपोर्ट, वाइ इन्स्टिट्युसनल सपोर्ट निडेड भनेर 5 मार्क्समा सोध्न सक्छ, 10 मार्क्समा सोध्न सक्छ। यदि 10 मार्क्समा सोध्यो भने तपाईँले यसको डिस्क्राइब पनि गर्नु पर्यो। त्यसैगरी नेक्स्ट हाम्रो इम्पोर्टेन्ट क्वेसनमा जाउँ। स्पेसलाइज एजेन्सी अफ गभर्मेन्ट अफ नेपाल, कुनलाई चाहिँ स्पेसलाइज एजेन्सी अफ गभर्मेन्ट अफ नेपाल भनेको चाहिँ के हो त? स्पेसलाइज एजेन्सी अफ गभर्मेन्ट अफ नेपाल भनेको आर कन्सर्न विथ द प्रमोसन एस्पेक्ट द्याट सपोर्ट इन्टरप्रिनर, यिनीहरू चाहिँ प्रमोसन एस्पेक्टको लागि हेल्पफुल हुन्छ जसले चाहिँ इन्टरप्रिनरलाई चाहिँ सपोर्ट गर्ने काम गर्ने गर्छ स्पेसल इन्डस्ट्री एजेन्सीहरूले। त्यसैगरी यो एजेन्सीमा के प्रोभाइड गर्छ त? कुनै पनि इन्डस्ट्रीलाई टेक्निकल म्यानेजरल एसिस्टेन्ट अथवा म्यानेजरल एसिस्टेन्स प्रोभाइड गर्छ। कुनै कन्सल्टेन्सी चाहियो भने कन्सल्टेन्सी पनि प्रोभाइड गर्ने काम गर्छ। त्यसैगरी ट्रेडिङ सर्भिसहरू कुनै चाहियो भने स्पेसल एजेन्सी अफ गभर्मेन्ट अफ नेपालले त्यस्तो इन्डस्ट्रीहरूलाई प्रोभाइड गर्न सक्छ। त्यसैगरी सम मेजर स्पेसलाइज एजेन्सी आर, कस्तो चाहिँ स्पेसलाइज एजेन्सी हो त गभर्मेन्ट अफ नेपालको? एउटा छ यसमा इन्डस्ट्रियल प्रमोसन बोर्ड, यो भनेको चाहिँ के हो त? अटोनोमस एजेन्सी हो, इस्टाब्लिस इन 1996 अन्डर द मिनिस्ट्री अफ इन्डस्ट्री कमर्स एन्ड सप्लाई। यो भनेको चाहिँ एउटा अटोनोमस एजेन्सी हो जुन चाहिँ 1996मा इस्टाब्लिस भएको हो। कसको अन्डरमा त? मिनिस्ट्री अफ इन्डस्ट्री कमर्स एन्ड सप्लाई। त्यसैगरी मिनिस्ट्री अफ इन्डस्ट्रीको चाहिँ कुनै रिप्रेजेन्टेटिभ चाहिँ यसको चेयरपर्सन हुन्छ। त्यसगरी सेक्सन 19 अफ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2073 द फलोइङ आर इज फङ्सन ड्युटिज एन्ड पावर्स। दफा 19 इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2073 को अनुसार चाहिँ फलोइङ चाहिँ फङ्सन ड्युटिज एन्ड पावर अफ इन्डस्ट्रियल प्रमोसन बोर्ड के हो त? यसको काम भनेको एउटा त टु मेन्टेन कोअर्डिनेसन बिट्विन पोलिसी लेभल एन्ड इम्प्लिमेन्टेसन लेभल अफ इन्डस्ट्री पोलिसी,
पोलिसी लेभल र इम्प्लिमेन्टेसन लेभल इन्डस्ट्री पोलिसीको चाहिँ कोअर्डिनेसन मेन्टेन गर्ने काम गर्छ। त्यसैगरी रेन्डर नेसेसरी कोअपरेसन इन फर्मुलेटिङ एन्ड इम्प्लिमेन्टिङ लज पोलिसी रुल्स एन्ड रेगुलेसन। कुनै पनि नेसेसरी कोअपरेसन चाहियो इन्डस्ट्रीलाई अथवा उनीहरूलाई कुनै लज पोलिसी अथवा रुल्स रेगुलेसन चाहिँ बनाएर चाहिँ गाइड गर्ने काम पनि इन्डस्ट्रियल प्रमोसन बोर्डले गर्छ। त्यसैगरी टु गिभ गाइडलाइन इन एटेनिङ द अब्जेक्टिभ अफ लिबरल ओपन एन्ड कम्पिटेटिभ इकोनोमिक पोलिसी। त्यसैगरी इन्डस्ट्रियल प्रमोसन बोर्डले नि गाइडलाइन दिने काम पनि गर्छ टु कुनै अब्जेक्टिभ एचिभ गर्न लिबरल ओपन र कम्पिटेटिभ इकोनोमिक पोलिसीको। त्यसैगरी टु मेक रिकमेन्डेसन टु गभर्नमेन्ट अफ नेपाल फर एनी चेन्ज इन क्लासिफिकेसन अफ इन्डस्ट्री एन्ड एमेन्डमेन्ट अफ एनेक्सर टाइम टु टाइम। र गभर्नमेन्ट अफ नेपाललाई रिकमेन्डेसन गर्ने टाइम टु टाइम चाहिँ यदि कुनै इन्डस्ट्रीको क्लासिफिकेसनमा चेन्ज गर्नु छ भने अथवा एनेक्सर अनुसूची चाहिँ तपाईलाई एमेन्डमेन्ट गर्नु छ भने टाइम टु टाइममा त्यस्तो काम पनि इन्डस्ट्रियल प्रमोसन बोर्डको फङ्सन ड्युटिज एन्ड पावर अन्तर्गत आउँछ। त्यसैगरी अर्को स्पेसलाइज एजेन्सी कुन छ भने हाम्रो अझै यसको फङ्सन रहेछ ल टु कज टु फलो वेज एन्ड मिन्स फर प्रिभेन्टिङ इन्भाइरोमेन्ट पोल्युसन। इन्डस्ट्रियल प्रमोसन बोर्डको अर्को मेन फङ्सन भनेको चाहिँ प्रिभेन्टिभ मिन्सहरू चाहिँ टाइम टु टाइम फलो गराउने काम गर्छ यदि इन्भाइरोमेन्टल पोल्युसन रोक्नको लागि र अदरवाइज प्रिस्क्राइब अरू चाहिँ उल्लेखित अनुसार बनेको। त्यसैगरी वान विन्डो कमिटी भनेको अर्को स्पेसलाइज एजेन्सी अफ गभर्नमेन्ट अफ नेपाल। यसको काम के हो त? यो भनेको इट इज अ कमिटी अन्डर डिपार्टमेन्ट अफ इन्डस्ट्री। यो चाहिँ एउटा कमिटी हो डिपार्टमेन्ट अफ इन्डस्ट्रीको अन्तर्गत बनाइएको। त्यसैगरी यसको मेन भनेको डिजी अफ डिपार्टमेन्ट अफ इन्डस्ट्री भनेको यसको कोअर्डिनेटर हुन्छ। त्यसैगरी पर्सेन्ट टु सेक्सन 36 फङ्सन ड्युटिज एन्ड पावर अफ कमिटी के हो त? सेक्सन 36 यो पनि इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2073 अन्तर्गत यसको फङ्सन ड्युटिज एन्ड पावर के हो त? यो कमिटीको भनेको एउटा टु मेक नेसेसरी डिसिजन फर एभाइलेबल द फेसिलिटी एन्ड कन्सेसन टु बी इन्जोयड बाई एन इन्डस्ट्री अन्डर दिस। कुनै पनि नेसेसरी डिसिजन गर्ने कुनै पनि इन्डस्ट्रीलाई कस्तो फेसिलिटी एन्ड कन्सेसन दिन सकिन्छ भनेर त्यसको बारेमा डिसिजन गर्ने काम यो वान विन्डो कमिटीले गर्छ। त्यसैगरी टु पर्फर्म सच फङ्सन डेलिगेटेड बाई बोर्ड अन्डर दिस फङ्सन पावर एन्ड ड्युटिज। र त्यस्तो फङ्सनहरू पर्फर्म गर्ने जुन चाहिँ बोर्डले चाहिँ उनीहरूलाई त्यो कमिटीलाई डेलिगेट गर्छ जुन चाहिँ उनीहरूको फङ्सन ड्युटिज एन्ड पावर अन्तर्गत चाहिँ आउँछ। त्यसैगरी अर्को स्पेसलाइज एजेन्सी अफ गभर्नमेन्ट अफ नेपाल भनेको नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट फाइनेन्स। यसलाई चाहिँ NIDF पनि भनिन्छ। यो चाहिँ के भयो के को लागि इस्टाब्लिस गरेको? टु एसिस्ट प्राइभेट इन्डस्ट्री बाई प्रोभाइडिङ फाइनेन्सियल एन्ड टेक्निकल एसिस्टेन्ट। कुनै पनि प्राइभेट इन्डस्ट्री जुन चाहिँ प्राइभेट इन्डस्ट्री छ त्यसलाई चाहिँ कुनै टेक्निकल एसिस्टेन्ट अथवा फाइनेन्सियल एसिस्टेन्ट चाहिन्छ भने त्यसको लागि चाहिँ यो बोर्ड डेभलप गरेको। त्यसैगरी यसले केमा डिल्स गर्छ र डिल्स विथ द कम्पनीज रजिस्टर्ड अन्डर द कम्पनीज। यसले चाहिँ त्यस्तो कम्पनीसँग मात्रै डिल गर्छ जुन चाहिँ कम्पनीज एक्ट अनुसार चाहिँ दर्ता गरिएको छ। इट इज पब्लिक सेक्टर डेभलपमेन्ट ब्याङ्क। यो भनेको एउटा चाहिँ पब्लिक सेक्टर डेभलपमेन्ट ब्याङ्क जस्तै काम गर्छ। कुनै पनि पब्लिक सेक्टरलाई चाहिँ फाइनेन्सिङ गरेर चाहिँ त्यसलाई डेभलपमेन्ट गर्ने काम चाहिँ यो बोर्डले गर्छ। त्यसैगरी इन्डस्ट्रियल डिस्ट्रिक्ट म्यानेजमेन्ट लिमिट्स यसको भने यो चाहिँ के अन्तर्गत इस्टाब्लिस भएको त? कम्पनी एक्ट अन्तर्गत इस्टाब्लिस भएको हो। यसले के गर्छ? कन्डक्ट फिजिबिलिटी स्टडिज फर द इस्टाब्लिसमेन्ट अफ न्यू इन्डस्ट्रियल डिस्ट्रिक्ट एन्ड म्यानेज प्रोजेक्ट फर देम। कुनै पनि नयाँ इन्डस्ट्रियल डिस्ट्रिक्ट इस्टाब्लिस गर्नलाई चाहिँ यो इन्डस्ट्रियल डिस्ट्रिक्ट म्यानेजमेन्ट लिमिटले हेल्प गर्छ र त्यो इन्डस्ट्रियल डिस्ट्रिक्टमा चाहिँ कस्तो कस्तो प्रोजेक्टहरू चाहिँ लग्ने भनेर म्यानेज गर्ने काम पनि यो इन्डस्ट्रियल डिस्ट्रिक्ट म्यानेजमेन्ट लिमिटले गर्छ। यसले चाहिँ के गर्छ भने प्राइभेट सेक्टरलाई इन्करेज गर्छ टु इस्टाब्लिस इन्डस्ट्रियल डिस्ट्रिक्ट। यसले चाहिँ कुनै पनि प्राइभेट सेक्टरलाई चाहिँ इन्करेज गर्छ कि तपाईको इन्डस्ट्री चाहिँ त्यो इन्डस्ट्रियल डिस्ट्रिक्टमा लगेर चाहिँ इस्टाब्लिस गर्ने काम गर्नुस् भनेर गर्छ। यसमा चाहिँ के फाइदा छ भने त्यो इन्डस्ट्रियल डिस्ट्रिक्टमा कुनै प्राइभेट सेक्टर इस्टाब्लिस गर्यो भने उसले चाहिँ सर्टेन फेसिलिटी एन्ड कन्सेसन पाउँछ ट्याक्स रेटमा भन्ने कुरा चाहिँ ट्याक्समा पनि कुरा गरिएको छ है। त्यसैगरी ईमा अर्को इम्पोर्टेन्ट गभर्नमेन्ट स्पेसलाइज एजेन्सी भनेको कन्सल्टेन्सी सर्भिस प्रोभाइड बाई द प्रोफेसनल एडभाइजर। कन्सल्टेन्सी सर्भिस भनेको के हो त? यो भनेको सर्भिस प्रोभाइड बाई प्रोफेसनल एडभाइजर। यो चाहिँ कुनै पनि प्रोफेसनल एडभाइजरले प्रोभाइड गरेको सर्भिस हो। यो चाहिँ के कम्प्राइज हुन्छ? कम्प्राइज एक्टिभिटिज लाइक
इन्जिनियरिङ कन्सल्टेन्सी फर्म हुनसक्छ अथवा अडिटर एन्ड लयरको फर्म हुनसक्छ, एडभर्टाइजमेन्ट एजेन्सी हुनसक्छ जसले चाहिँ प्रमोसन र पब्लिसिटीको काम गर्छ कुनै पनि कम्पनीको। त्यसै गरी इक्जाम्पलहरू के हो त कन्सल्टेन्सीहरूको? एउटा त सेन्टर फर इकोनोमिक डेभलपमेन्ट एन्ड एडमिनिस्ट्रेसन र आइक्यान लिगल फर्म। आइक्यानको लिगल फर्म भनेको अडिटरको फर्म अन्तर्गत आउँछ र सेन्टर फर इकोनोमिक डेभलपमेन्ट एन्ड एडमिनिस्ट्रेटिभ भनेको तपाईँको एडभर्टिजमेन्ट एन्ड एजेन्सीको अन्तर्गत आउनुभयो। त्यसै गरी अर्को स्पेसलाइज गभर्मेन्ट एजेन्सी भनेको आइटी पार्क काभ्रे। यो भनेको कहिले कम्प्लिटेड भएको त 2003 अप्रिलमा विथ टोटल इन्भेस्टमेन्ट अफ 270 मिलियन खर्च गरेर चाहिँ यो 2003 मा चाहिँ कम्प्लिट भएको। यो चाहिँ कसको अन्तर्गत इस्टाब्लिस भएको त? इस्टाब्लिस अन्डर मिनिस्ट्री अफ इन्डस्ट्री। मिनिस्ट्री अफ इन्डस्ट्रीको अन्तर्गत इस्टाब्लिस भएको के को लागि त? फर डेभलपमेन्ट एन्ड प्रमोसन अफ इन्फर्मेसन टेक्नोलोजी एन्ड सर्भिस इन द कन्ट्री। र डेभलपमेन्ट गर्न र प्रमोसन गर्न इन्फर्मेसन टेक्नोलोजी आइटी सेक्टरलाई र कुनै पनि सर्भिस कन्ट्रीमा एभाइलेबल गराउन त्यसको अन्तर्गत। त्यसै गरी हाम्रो नेक्स्ट इम्पोर्टेन्ट क्वेसन फेरि यसमा अझै एउटा छ तपाईँको स्पेसलाइज गभर्मेन्ट एजेन्सी। एउटा लास्ट भनेको कटेज एन्ड स्मल स्केल इन्डस्ट्री डेभलपमेन्ट बोर्ड। यो भनेको चाहिँ 1993 मा इस्टाब्लिस भएको हो। अपरेट थ्रु ब्रान्चेस इन 48 डिस्ट्रिक्ट। यो चाहिँ 48 वटा जिल्लामा चाहिँ अपरेट गरिएको छ थ्रु डिफ्रेन्ट ब्रान्चेस। यसको अब्जेक्टिभ भनेको टु सपोर्ट फर प्रमोसन एन्ड एक्सपान्सन अफ कटेज इन्डस्ट्री। कुनै पनि कटेज इन्डस्ट्रीको चाहिँ प्रमोसन र उनीहरूको एक्सपान्सनमा चाहिँ हेल्प गर्नलाई चाहिँ यो बोर्ड डेभलपमेन्ट बोर्ड इस्टाब्लिस गरिएको। र द इन्डस्ट्रियल पोलिसी 2010 ले चाहिँ यसलाई चाहिँ केमा कन्भर्ट गरेको छ त? स्मल इन्डस्ट्री डेभलपमेन्ट बोर्ड इन्टु कटेज एन्ड स्मल इन्डस्ट्री प्रमोसन बोर्डमा चाहिँ यसलाई कन्भर्ट गरेको छ है 2010 को इन्डस्ट्रियल पोलिसीले। के भन्न खोजेको भने तपाईँको अब कटेज एन्ड स्मल स्केल इन्डस्ट्री डेभलपमेन्ट बोर्ड नभएर यसलाई चाहिँ अब 2010 को इन्डस्ट्रियल पोलिसीले के बनाएको छ भने कटेज एन्ड स्मल इन्डस्ट्री प्रमोसन बोर्ड भनेर चाहिँ बनाएको छ। यो चाहिँ तपाईँलाई यो क्वेसन चाहिँ तपाईँलाई त्यही 10 देखि 20 मार्क्समा सोध्न सक्ने क्वेसन हो। त्यसै गरी गभर्मेन्ट एजेन्सी फर सपोर्ट अफ इन्टरप्रेन्योर। कस्तो कस्तो गभर्मेन्ट एजेन्सीले चाहिँ सपोर्ट गर्छ त इन्टरप्रेन्योरलाई? मिनिस्ट्री अफ इन्डस्ट्री गभर्मेन्ट बडी अफ नेपाल हो। यो भनेको टु मोनिटर एन्ड म्यानेज इन्डस्ट्री अफ द कन्ट्रिज। कुनै पनि इन्डस्ट्रीलाई चाहिँ मोनिटर र म्यानेज गर्नलाई चाहिँ खोलिएको मिनिस्ट्री अफ इन्डस्ट्री हो। त्यसै गरी डिपार्टमेन्ट अफ इन्डस्ट्री भनेको यो चाहिँ के को लागि कन्सर्न छ भने विथ इम्प्लिमेन्टेसन अफ पोलिसी प्रोग्राम रुल्स एन्ड रेगुलेसन फर मिडियम एन्ड लार्ज इन्डस्ट्री। कुनै पनि मिडियम अथवा लार्ज इन्डस्ट्रीको चाहिँ कुनै पोलिसी प्रोग्राम रुल्स एन्ड रेगुलेसनको इम्प्लिमेन्टेसन गर्ने काम गर्छ। यसमा चाहिँ फलोइङ एक्टिभिटिजहरू इन्क्लुड हुन्छ। इट इन्क्लुड फलोइङ एक्टिभिटिज। एउटा रजिस्ट्रेसन एन्ड लाइसेन्सिङ अफ इन्डस्ट्री। कुनै पनि इन्डस्ट्रीलाई रजिस्टर गर्ने र लाइसेन्स दिने काम गर्छ। त्यसपछि प्लानिङ एन्ड मोनिटरिङ अफ इन्डस्ट्री। कुनै पनि इन्डस्ट्रीको प्लानिङ गर्ने र त्यसलाई टाइम टु टाइम मोनिटर गर्ने काम पनि यो डिपार्टमेन्ट अफ इन्डस्ट्रीले गर्छ। त्यसै गरी एक्ट एज सेक्युरिटी अफ इन्डस्ट्रियल प्रमोसन बोर्ड। इन्डस्ट्रियल प्रमोसन बोर्ड जुन चाहिँ हामीले स्पेसलाइज गभर्मेन्ट एजेन्सीमा हेरेको थियौँ त्यसको चाहिँ सेक्युरिटी एज अ सेक्युरिटीको काम पनि डिपार्टमेन्ट अफ इन्डस्ट्रीले गर्छ। त्यसै गरी सपोर्ट फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजिकल ट्रान्सफर। कुनै पनि विदेशी इन्भेस्टमेन्ट र तिनीहरूको टेक्नोलोजीलाई अपनाउनलाई चाहिँ हेल्प गर्न पनि डिपार्टमेन्ट अफ इन्डस्ट्रीले चाहिँ हेल्प गर्छ। त्यसै गरी डेभलपमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्री के भनेको कन्सर्न विथ द पोलिसी। यो के कन्सर्न छ त? पोलिसी इम्प्लिमेन्टेसन रेगुलेसन एन्ड प्रमोसन अफ कटेज एन्ड स्मल इन्डस्ट्री। यो चाहिँ कटेज स्मल एन्ड इन्डस्ट्रीको चाहिँ रेगुलेसन र प्रमोसनमा हेल्प गर्नलाई इस्टाब्लिस गरेको हो। त्यसै गरी यसले चाहिँ के प्रोभाइड डेभलपमेन्ट ट्रेनिङहरू प्रोभाइड गर्छ। यसले चाहिँ विभिन्न डेभलपमेन्ट ट्रेनिङहरू प्रोभाइड गर्छ इन रुरल एरिया अथवा अर्बन एरियामा जहाँ चाहिँ कटेज एन्ड स्मल इन्डस्ट्रीहरू चाहिँ वेल इस्टाब्लिस छ अथवा इस्टाब्लिस हुन लागेको छन्। त्यसै अफिस अफ रजिस्ट्रार अफ द कम्पनीज। यसलाई चाहिँ ओसिआर पनि भनिन्छ। यसको काम के त? इट इज कन्सर्न विथ रजिस्ट्रेसन एन्ड रेगुलेसन अफ लिमिटेड लायबिलिटी कम्पनी। कुनै पनि लिमिटेड लायबिलिटी कम्पनीको चाहिँ रजिस्ट्रेसन त्यसलाई रजिस्टर गर्ने र त्यसलाई रेगुलेट गर्ने काम चाहिँ अफिस अफ कम्पनी रजिस्टर कम्पनीजले गर्छ। लिमिटेड लायबिलिटी कम्पनी भनेको चाहिँ यसको बारेमा चाहिँ कम्पनीज एक्ट दफा सेक्सन 8 मा चाहिँ कुरा गरिएको छ
त्यो चाहिँ हेर्नु छ भने तपाईले भिडियोको लिंक म डिस्क्रिप्सनमा हालिदिन्छु रिगार्डिङ द कम्पनीज एक्ट, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी नेपाल टुरिज्म बोर्ड, यो भनेको चाहिँ इट इज स्ट्याट्युटरी बोर्ड इन्स्टिट्युटेड बाइ एक्ट अफ पार्लियामेन्ट टु प्रमोट एन्ड प्रमोसन अफ नेप्लिज टुरिज्म। यो भनेको एउटा स्ट्याट्युटरी बडी हो जुन चाहिँ पार्लियामेन्टले चाहिँ इन्स्टिट्युट गरेको हो। त्यसैगरी यसको काम भनेको चाहिँ प्रोमोट र प्रमोसन नेपाल टुरिज्मलाई चाहिँ प्रोमोट र प्रमोसन। त्यसैगरी अर्को छ नेपाल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी, यसको काम के छ, यो भनेको चाहिँ नेसनल स्ट्यान्डर्ड बडी अफ नेपालको चाहिँ नेसनल स्ट्यान्डर्ड बडी हो जुन चाहिँ डिपार्टमेन्ट अफ इन्डस्ट्रीको अन्तर्गत चाहिँ काम गर्छ। यसले चाहिँ सर्टिफाई गर्छ इन्डस्ट्रियल प्रोडक्ट बाई एनएस मार्क, एनएस मार्कले चाहिँ सर्टिफाई गर्छ कुनै पनि इन्डस्ट्रियल प्रोडक्टलाई। यो भनेको चाहिँ के हो भने तपाईले सुन्नुहुन्छ कुनै पनि सिमेन्ट एनएस मार्क भनेर, एनएस मार्क सर्टिफाइड भनेर, त्यस्तो काम चाहिँ नेपाल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजीले गर्छ। कुनै पनि प्रोडक्ट चाहिँ यदि एनएस मार्क सर्टिफाइड छैन भने त्यस्तो प्रोडक्ट चाहिँ इलिगल हुन्छ र त्यस्तो प्रोडक्ट चाहिँ मार्केटमा बेच्न पाइदैन। यदि बेचियो भने डिफ्रेन्ट फाइन्स एन्ड पेनाल्टिजहरू लाग्न सक्छ। त्यसैगरी इट मोनिटर्स एन्ड इभ्यालुएट वर्क कन्सर्न विथ क्वालिटी, यसले चाहिँ मोनिटर गर्छ र इभ्यालुएट गर्छ क्वालिटी, कुनै पनि प्रोडक्ट क्वालिटी छ कि छैन, त्यो काम गरेको क्वालिटी छ कि छैन त्यसमा त्यो इभ्यालुएट गर्ने चाहिँ यो नेसनल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजीले काम गर्छ। त्यसैगरी हाम्रो नेक्स्ट इम्पोर्टेन्ट भनेको इन्स्टिट्युसन द्याट प्रोभाइड मार्केटिङ सर्भिस इन नेपाल। कस्तो कस्तो इन्स्टिट्युसनले चाहिँ नेपालमा मार्केटिङ सर्भिसहरू प्रोभाइड गर्छ त्यसको बारेमा डिस्क्राइब गर भनेर सोध्न सक्छ। एउटा त ट्रेड प्रमोसन सेन्टर भनेर छ, यसको बारेमा एक्सप्लेन गर्नु पर्यो। यसले चाहिँ ट्रेडिङ एक्टिभिटिजलाई प्रमोट गर्ने काम गर्छ। अनि त्यसपछि यसको अब्जेक्टिभ भनेको चाहिँ ट्रेड एक्सपान्सन गर्ने काम हो जस्तो लेखेर चाहिँ तपाईले डिस्क्राइब गर्न सक्नुहुन्छ। त्यो चाहिँ एक्जाममा तपाईले आफै पनि डिस्क्राइब गरेर लेख्न सक्नुहुन्छ। त्यसैगरी एक्सपोर्ट प्रमोसन सेन्टर भनेको यसको पनि सेम, यसले चाहिँ एक्सपोर्टलाई प्रमोट गर्छ। यसले चाहिँ एक्सपोर्ट इन्क्रिज गराउने र इम्पोर्ट कम गराउने काम गर्छ। एक्सपोर्ट इन्क्रिज भयो भने तपाईको ग्रस प्रफिट, ग्रस डोमेस्टिक प्रफिट चाहिँ बेसी हुन्छ, त्यसैले डिस्क्राइब गर्नु पर्यो। त्यसैगरी कार्पेट एन्ड वुल डेभलपमेन्ट कमिटी, यसको अब्जेक्टिभ के हो त, टु प्रमोट नेपालीज फरेन ट्रेड, नेपालको फरेन ट्रेडलाई चाहिँ प्रमोट गर्ने काम चाहिँ कार्पेट एन्ड वुल डेभलपमेन्ट कमिटीले गर्छ। कसरी चाहिँ थ्रु एक्सपान्सन एन्ड डाइभर्सिफिकेसन अफ एक्सपोर्टलाई चाहिँ कार्पेटलाई चाहिँ विभिन्न देशहरूमा चाहिँ एक्सपोर्ट गरेर चाहिँ अथवा एक्सपान्सन गरेर चाहिँ तपाईले यसले नेपाली फरेन ट्रेडलाई प्रमोट गर्छ। त्यसैगरी इट एसिस्ट प्राइभेट सेक्टर इन एक्सपोर्ट रिलेटेड म्याटर, यसले चाहिँ कस्तो सेक्टरलाई चाहिँ एसिस्ट गर्छ त, जुन चाहिँ प्राइभेट सेक्टर छ तिनीहरूलाई चाहिँ एसिस्ट गर्छ फर नेपाल फरेन ट्रेडको लागि। त्यसैगरी नेक्स्ट भनेको कार्पेट एन्ड वुल डेभलपमेन्ट बोर्ड माथि डेभलपमेन्ट, यो भनेको चाहिँ स्पेसलाइज एजेन्सी फर द डेभलपमेन्ट एन्ड प्रमोसन अफ कार्पेट। यो भनेको चाहिँ एउटा स्पेसलाइज एजेन्सी हो जुन चाहिँ कार्पेटको लागि डेभलपमेन्ट र कार्पेट डेभलपमेन्ट र प्रमोसन यसलाई प्रमोट गर्ने कामको लागि चाहिँ इस्टाब्लिस गरेको बोर्ड हो। यसले चाहिँ के गर्छ भने फर्मुलेट प्लान्स एन्ड पोलिसिज एन्ड प्रोग्राम फर स्पेसलाइज इन्स्टिट्युसन सपोर्ट अफ कार्पेट, यसले चाहिँ डिफ्रेन्ट प्लान्स एन्ड पोलिसिज र प्रोग्रामहरू ल्याउने काम गर्छ फर कसको लागि चाहिँ स्पेसलाइज इन्स्टिट्युसनल सपोर्ट अफ कार्पेटको लागि सपोर्ट गर्नको लागि। त्यसैगरी इट वर्क टु प्रमोट एन्ड डेभलप कार्पेट, यसले चाहिँ के काम गर्छ भने कार्पेटको प्रमोसन गर्ने र कार्पेटलाई नयाँ नयाँ कुरामा चाहिँ डेभलप गर्ने। त्यसैगरी इमा भनेको छ रेडिमेड गार्मेन्ट एक्सपोर्ट प्रमोसन कमिटी, यसको इस्टाब्लिस चाहिँ के अन्तर्गत भएको त, कमिटी विथ मिनिस्ट्री अफ इन्डस्ट्री, एमओआई भनेको चाहिँ मिनिस्ट्री अफ इन्डस्ट्री। त्यसैगरी यसको काम भनेको के त, मोनिटर पोलिसिज एन्ड प्रोग्राम रिलेटिङ टु प्रमोसन अफ गार्मेन्ट इन्डस्ट्री, यसले चाहिँ पोलिसिज र प्रोग्रामहरू मोनिटर गर्ने काम गर्छ फर के को लागि त, गार्मेन्ट इन्डस्ट्रीको प्रमोसनको लागि। त्यसैगरी इट सर्ट इस्यु रिलेटेड टु गार्मेन्ट एक्सपोर्ट, यदि कुनै पनि गार्मेन्ट एक्सपोर्ट रिलेटेड इस्यु आएको छ भने त्यस्तो इस्युलाई चाहिँ सल्भ गर्ने काम पनि रेडिमेड गार्मेन्ट एक्सपोर्ट प्रमोसन कमिटीले गर्छ। त्यसैगरी इन्डस्ट्रियल स्टेट अथवा रिजन आर्ट एरिया जोन भनेको के हो भनेर तपाईलाई एक्जाममा क्वेसन सोध्न सक्छ र यसको अब्जेक्टिभ के हो त्यसको क्वेसन सोध्न सक्छ।
त्यो क्वेसन आयो भने चाहिँ कसरी गर्ने यो भनेको इज अ प्लेस वेयर रिक्वायर्ड फ्यासिलिटिज एन्ड फ्याक्ट्री एकोमोडेसन आर प्रोभाइडेड बाई गभर्मेन्ट टु इन्टरप्रेनर यो भनेको यस्तो प्लेस हो जहाँ चाहिँ रिक्वायर्ड फ्यासिलिटी र फ्याक्ट्री एकोमोडेसन फ्याक्ट्री इस्टाब्लिस गर्नलाई चाहिँ ठाउँ चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ इन्टरप्रेनरलाई प्रोभाइड गरेको हुन्छ टु इस्टाब्लिस देयर इन्डस्ट्री त्यहाँ चाहिँ इन्डस्ट्री इस्टाब्लिस गर्नको लागि त्यसै गरी इट इज स्पेसिफिक एरिया जोन यो भनेको स्पेसिफिक एरिया जोन हो इट इज स्पेशलाइज एरिया जोन फर इन्डस्ट्रियल एक्टिभिटिज इन विच all infrastructure facility provided and to minimize the impact on the environment यो भनेको यस्तो स्पेशलाइज एरिया हो जहाँ चाहिँ इन्डस्ट्रियल एक्टिभिटिज र इन्फ्रास्ट्रक्चरहरू प्रोभाइड गरिन्छ यसले चाहिँ के गर्छ भने इन्भाइरोमेन्टलाई इम्प्याक्ट नहोस् भनेर चाहिँ यस्तो इन्डस्ट्रियल स्टेटहरू डेभलप गरिएको हुन्छ यसको अब्जेक्टिभ के हो त एउटा त एकोमोडेसन एन्ड इन्फ्रास्ट्रक्चर दिने काम गर्छ यो इन्डस्ट्रियल स्टेटले त्यसै गरी इन्करेज डेभलपमेन्ट अफ स्मल स्केल इन्डस्ट्री इन द कन्ट्री कुनै पनि स्मल स्केल इन्डस्ट्रीको चाहिँ डेभलपमेन्टको लाई चाहिँ इन्करेज गर्ने काम पनि इन्डस्ट्रियल स्टेटले गर्छ त्यसै गरी इन्करेज मेजर इन्डस्ट्रियल स्टेटलाई चाहिँ डेभलप गर्नलाई इन्करेज गर्छ एक्सेस टु एन्सिलरी इन्डस्ट्री कुनै पनि एन्सिलरी इन्डस्ट्रिज छ भने त्यसलाई चाहिँ एसेस गर्ने काम पनि इन्डस्ट्रियल स्टेटले गर्छ त्यसै गरी डिसेन्ट्रलाइज इन्डस्ट्री टु रुरल एन्ड ब्याकवर्ड एरिया कुनै पनि इन्डस्ट्रीलाई चाहिँ रुरल र ब्याकवर्ड एरियामा चाहिँ डेभलप गर्नलाई चाहिँ डिसेन्ट्रलाइज गर्छन् त्यसरी प्रोभाइड अल इन्फ्रास्ट्रक्चर टु इन्डस्ट्री जुन पनि इन्फ्रास्ट्रक्चर लाइक वाटरदेखि लिएर इलेक्ट्रिसिटीदेखि लिएर कम्युनिकेसन ट्रान्सपोर्टेसन जुन इन्फ्रास्ट्रक्चर चाहिँ इन्डस्ट्रीको डेभलपमेन्टको लागि हेल्पफुल छ त्यो प्रोभाइड गर्ने काम चाहिँ इन्डस्ट्रियल स्टेटमा गर्छ त्यसै गरी मेक रिकमेन्डेसन टु गभर्मेन्ट एन्ड मेक नेसेसरी अल्टरनेसन इन गभर्मेन्ट पोलिसी टाइम टु टाइम चाहिँ गभर्मेन्टलाई रिकमेन्ड गर्ने र नेसेसरी अल्टरनेटिभ चाहिँ गभर्मेन्ट पोलिसीलाई चाहिँ दिने काम पनि इन्डस्ट्रियल स्टेटले गर्छ थ्याङ्क यू गाइज होप यु इन्जोय लर्निङ अब यसो सम्बरी एकचोटि हेरिहाल्यौँ के पढ्यौँ हामीले इन्स्टिट्युसनल सपोर्ट भनेको के हो र इन्स्टिट्युसनल सपोर्ट किन चाहिन्छ त्यो भनेर एउटा क्वेसन सोध्न सक्छ तपाईँलाई नेक्स्ट क्वेसन भनेको स्पेशलाइज एजेन्सी अफ गभर्मेन्ट अफ नेपाल के हो त स्पेशलाइज एजेन्सी कुन चाहिँ स्पेशलाइज एजेन्सी हो गभर्मेन्ट अफ नेपालको त्यसको बारेमा डिस्क्राइब गर्न भन्छ के हो त एउटा इन्डस्ट्रियल प्रमोसन बोर्ड हो त्यसै गरी हाम्रो के थियो 1 मेन्टर कमिटी थियो नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट फाइनेन्स हो इन्डस्ट्रियल डिस्ट्रिक्ट म्यानेजमेन्ट लिमिट्स कन्सल्टेन्सी सर्भिस र आइटी पार्क कार र लास्ट कटेज एन्ड स्मल स्केल इन्डस्ट्री डेभलपमेन्ट बोर्ड त्यसै गरी नेक्स्ट क्वेसन थर्डमा गभर्मेन्ट एजेन्सी फर सपोर्टिङ इन्टरप्रिनर कस्तो गभर्मेन्ट एजेन्सीले चाहिँ इन्टरप्रिनरलाई सपोर्ट गर्छ एउटा मिनिस्ट्री अफ इन्डस्ट्री भयो डिपार्टमेन्ट अफ इन्डस्ट्री भयो डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्री भयो अफिस अफ रजिस्ट्रार अफ द कम्पनीज नेपाल टुरिज्म बोर्ड भयो नेपाल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेथोलोजी त्यसै गरी अर्को इम्पोर्टेन्ट क्वेसन 4th नम्बरमा इन्स्टिट्युसन द्याट प्रोभाइड मार्केटिङ सर्भिस इन नेपाल कस्तो इन्स्टिट्युसनले चाहिँ मार्केटिङ सर्भिस प्रोभाइड गर्छ नेपालमा त्यो डिस्क्राइब गर्न भनेर भन्छ के छ त ट्रेड प्रमोसन सेन्टर भयो एक्सपोर्ट प्रमोसन सेन्टर भयो कार्पेट एन्ड वुल डेभलपमेन्ट कमिटी भयो कार्पेट एन्ड वुल डेभलपमेन्ट बोर्ड भयो रेडिमेड गार्मेन्ट एक्सपोर्ट प्रमोसन कमिटी हो त्यसै गरी नेक्स्ट क्वेसन भनेर तपाईँलाई अब इन्डस्ट्रियल स्टेट भनेको के हो अथवा रिजनल आर्ट एरिया भनेको के हो अथवा जोन भनेको के भनेर सोध्न सक्छ र यसको अब्जेक्टिभ के हो भनेर तपाईँलाई क्वेसन आउन सक्छ थ्याङ्क यू गाइज होप यु इन्जोय लर्निङ यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला होप यु थ्याङ्क यू एन्ड ह्याभ अ नाइस डे